सबै संगठनका तर्फबाट हाम्रा अभिभावकज्यूहरू समक्ष विगतमा भएका हामीसँग सम्बन्धित निर्णयहरूको कार्यान्वयन सम्बन्धमा यसो स्मरण अथवा ध्यान आकर्षणको लागि हामी यहाँ जम्मा भएका छौँ। मिति 2077 असार 23 गते श्रीमान प्रमुखज्यू कीर्तिपुर नगरपालिका कीर्तिपुर नयाँ बजार भन्नुपर्छ, यहाँ देवढोका लेख्या छ। विषय निर्णय कार्यान्वयनका लागि ध्यान आकर्षण। कीर्तिपुर नगरपालिका कार्यालयको नगर कार्यपालिकाको कार्यालयमा स्थापनाकाल लेख्ने कार्यरत कर्मचारीहरूको प्रतिनिधित्व गर्दै यस नगरपालिकामा क्रियाशील सबै कर्मचारी सङ्गठनहरूका तर्फबाट श्रीमान नगर प्रमुखज्यू समक्ष निम्न बेहोराको संयुक्त निवेदन पेश गर्दछौँ। प्रस्तुत विषयमा हरेक परिवर्तनकारी आन्दोलनमा कर्मचारी तन्त्रको सक्रिय सहभागिता रहँदै आएको छ। कीर्तिपुर नगरपालिकाको हकमा समेत यहाँ कार्यरत कर्मचारीहरूको सक्रिय सहभागिता रहँदै आएको तथ्य स्मरण गराउन चाहन्छौँ। यस नगरपालिका अन्तर्गत साबिक स्थानीय निकाय हाल स्थानीय तहमा 2054 सालदेखि विभिन्न पदहरूमा अस्थायी पदमा काम सुरु गरेको र मिति 57 साल असोज 30 देखि कार्यालयका विभिन्न पदमा स्थायी करार तथा जालादारीमा नियुक्त भई हालसम्म अविच्छिन्न रूपमा कार्यरत रहँदै आएका छौँ। विभिन्न समयमा भएका कर्मचारी आन्दोलनका बलमा स्थानीय स्वायत्त शासन नियमावली 2056 मा भएको 4औं 5औं संशोधनको कार्यान्वयन नहुँदा 1.5 दशकसम्म एउटै पद तथा तहमा कार्यरत रहन बाध्य भएका छौँ। अतः उक्त नियमावली तथा सम्मानित सर्वोच्च अदालतबाट मिति 2074 पौष 1 मा 069-WS-064 र 069-WS-0061 रिट निवेदन उपर अन्तिम फैसला गर्दै उक्त रिट खारेज गरेको तथा स्थानीय स्वायत्त शासन नियमावली 2056 पनि क्रियाशील रहेको र त्यसअनुसार पद पूर्ति गर्न बाधा पर्ने स्थिति नरहेको भनी स्पष्ट फैसला गरेको हुँदा त्यसको कार्यान्वयनको लागि अनुरोध गर्दछौँ। हामी स्थानीय तहका कर्मचारीहरू स्थानीय स्वायत्त शासन ऐन 2055 बमोजिम नेपाल सरकारले तोके सरहको तलब भत्ता सुविधा खाइपाइ आएकोमा 2076 साल श्रावण 1 गतेदेखि लागू हुने गरी नेपाल सरकारले प्रदेश तथा स्थानीय तहका कर्मचारीहरूको तहगत रूपमा नयाँ तलबमान तोकेको छ। यस कीर्तिपुर नगरपालिकाको सन्दर्भमा कर्मचारी समायोजन अध्यादेश 2073 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 का आधारमा 2075 फागुन 5 मा सम्पन्न यस नगरपालिकाको 4थो नगर सभाको निर्णय नम्बर 10 र मिति 2075 वैशाख चैत्र 1 को नगर कार्यपालिकाको निर्णय नम्बर 2 अनुसार समकक्ष तहसहित तह मिलान गरी समायोजन नगर्दा स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई मार्का पर्न गएको मात्र नभई काम गर्ने वातावरणमा ह्रास आएको, कार्य सम्पादनमा प्रतिकूल प्रभाव परेको, मनोबलमा आएको गिरावटका कारण नगरको समग्र सेवा प्रवाहमा नकारात्मक असर पर्न गई प्रशासनिक तथा व्यावहारिक दुवै हिसाबले जटिलता पैदा भएको देखिन्छ। साबिकमा आफू सरहको कर्मचारी 3 तहमाथि पर्न गएको र आफूभन्दा तल्लो तहको कर्मचारी आफूभन्दा 1 तह माथि हुन गएको सन्दर्भमा साबिकको समकक्षता, ज्येष्ठता, तलबमान लगायतका सेवा सुविधालाई समेत हृदयङ्गम गरी यस विषयमा नगरपालिकाको सम्मानित नगरसभा तथा नगर कार्यपालिकाको निर्णय समेतका आधारमा तह मिलान गरी समायोजन गर्न ध्यानाकर्षण सहित माग गर्दछौँ। साथै नगर कार्यपालिकाले उपलब्ध गराउने सम्पूर्ण सेवा प्रवाह, कार्यालय व्यवस्थापन समेतका विषयमा सरोकारवाला सम्पूर्ण पक्षहरूसँग खुल्ला बहस छलफल गरी नयाँ कार्ययोजना सहित अगाडि बढ्न हामी सदैव तत्पर रहेको एवं सेवाग्राहीलाई सरल, सुलभ र प्रभावकारी सेवा प्रवाहमा हामी अझ बढी जिम्मेवारी वहन गर्न प्रतिबद्धता जाहेर गर्दै उक्त निर्णय कार्यान्वयनको लागि विनम्र अनुरोध गर्दछौँ। साथै जारी कीर्तिपुर नगरपालिकाको नगरसभाको ऐतिहासिक 7औं बैठकको नगरसभाको ऐतिहासिक 7औं बैठकको पूर्ण सफलताको कामना गर्दछौँ। साथमा यस पूर्व प्रस्तुत संयुक्त निवेदन एवं उल्लेखित माग निवेदन पुष्टि गर्ने कागजात पाना 22 समेत यसै साथ संलग्न छ। म वाचक अध्यक्ष श्री अनुज प्रधान, नेपाल नगरपालिका कर्मचारी एसोसिएसन कीर्तिपुर इकाइ, अध्यक्ष श्री चन्द्रमाया महर्जन, स्थानीय तह कर्मचारी सङ्घ कीर्तिपुर इकाइ, अध्यक्ष श्री केशव महर्जन, नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन स्थानीय तह कीर्तिपुर इकाइ। धन्यवाद। त्यही सर्वोच्च अदालतको फैसला समायोजन ऐनमा भएको कुरा र स्थानीय स्वायत्त शासन नियमावलीको मर्म समेतलाई टेकेर अब
जस्तो मैले सोचिरहेको चाहिँ जस्तो 4औं र 5औं स्ल्यास राख्ने, 5औं र 6औं स्ल्यास राख्ने, 6औं 7औं 8औं स्ल्यास राखेर गर्न सकिने हुन्छ भने त्यो काम गर्न सकिन्छ कि मलाई भर्खर जेनरेट भएको आइडिया यो तपाईँहरूलाई कस्तो लाग्छ होइन। जस्तो अनुजले भनेकै कुराले मलाई छोड्यो 53 सालदेखि अहिलेसम्म एक तरी भएन होइन। त्यो माझी जस्तो भयो क्या, उसले तारेका मान्छे कहाँ पुगे होइन। तपाईँहरूले खिलाउनु भएका कर्मचारीहरू सदा भएर आउनु जाने कर्मचारीहरू कहाँ पुगिसके तपाईँहरू त्यहीँको त्यही स्थिति भयो नि त। यहाँ हिजो शाखा अधिकृत कार्यकारी अधिकृत हुने मान्छे तपाईँहरूकै ब्याची मान्छे र अहिले सहसचिव सचिव भइसक्यो नि त आफ्नै आँखा अगाडि। कतिपय त नयाँ नयाँ आउनेलाई तपाईँहरूले सिकाउनु भयो होला होइन, यसरी यहाँ यस्तो छ सर यस्तो उस्तो भनेर। भनेपछि उही एडमिनिस्ट्रेटिभ सिस्टम ह्यान्डल गर्नेको वृत्ति विकासको सुनिश्चितता हुनुपर्ने, त्यो कुरामा म टोटल्ली एग्री छु होइन। योभन्दा पहिला पनि समायोजन ऐनले सम्बोधन नगरेका कारण संसदले ऐन नबनाएको, फेरि त्यसरी गर्दा भोलि कतिपय पालिकाले गरेको अदालतबाट बदलेर भागी पनि भएको छ क्या। अब अनुजले गर्यो भन्नुभयो, गरेकोमा यो नगर्नु भनेर र कार्यपालिका र सभाको निर्णय कार्यान्वयन गरेकै कारण हामी जस्ता प्रमुख प्रशासकीय अधिकृतले विभागीय कारवाही खाएका पनि छन्, हाम्रो मन्त्रालयमा रेकर्ड छ। त्यो भएर एउटा सभाबाट एउटा निर्णय गरेर कार्यविधि बनाउने, कर्मचारीको वृत्ति विकास कार्यविधि अथवा कर्मचारी प्रशासन नियमावली पहिला हामीले बनाइसकेका थियौँ नि होइन। कर्मचारी प्रशासन विनियमावली बनिसकेका छ, विनियमावली हो त्यस्तै टाइपको एउटा बनाएर पछि प्रचलित कानुनले व्यवस्था भएमा अब सोही बमोजिम हुने, नभए वृत्ति विकास यो रोकिरहेको वृत्ति विकासलाई जो विगतदेखि 4थौमै हुनुहुन्छ उहाँलाई 5औं गर्ने। तर यहाँनिर एउटा कन्डिसन छ, कानुनको पूर्ण व्यवस्था नभए हुनाले स्वास्थ्यको बोर्ड जस्तो हुनुपर्छ। त्यो कुरालाई एक्सेप्ट गर्न कति सकिन्छ। स्वास्थ्य अब 4थोबाट 5औं 6औँसम्म हुन्छ नि त, तर कार्य जिम्मेवारी 4थै हुन्छ। तह वृद्धि अब तलब भत्ता सेवा सुविधा वृद्धि हुन्छ। त्यसो हुँदा 4थो 5औं 5औं 6औं 6औं 7औं 8औं गर्ने गरी जान सक्दा यो जस्ट मेरो मनमा आएको कुरा हो। यसलाई अब लिगल कसीमा हेर्नु नि पर्छ, त्यसरी गर्ने हो। र हामीले जसले जाँदा जे जिम्मेवारी निभाइरहेका छौँ त्यही जिम्मेवारी लिएर एउटा करियर डेभलपमेन्टमा तह वृद्धि तह मिलान भएको अनुभूति हुने गरी जान सकिने। यो पनि मैले अहिले किन भन्न आँट गरिरहेको छु भन्दा मैले 1 वर्ष पहिलादेखि कानुन आउँछ भनेर मैले नि भनेको थिएँ, मैले बनाइदिएन तपाईँहरूले बनाइदिनु, बनाइदिएन आएन, कति दिन कुर्दिन्छ होइन। त्यो भएर चाहिँ यसपालिको नीति कार्यक्रममा पनि कीर्तिपुर सेवा ऐन बनाउने भन्ने खालको आएको छ होइन। त्यो भएपछि यदि हाम्रो सहमति र कानुनी परामर्श पनि गर्न मिल्ने हो भने निकर्सीवादी सभा मात्र होइन, भदौ असोजतिर पनि हामी विशेष सभा गर्न सक्छौँ। त्यहाँ सार्वजनिक लेखा समितिका, अनुगमन समिति, सुशासन समितिका छलफल पनि हुन सक्छन्, त्यसमा त्यो पनि हुनसक्छ। के छ अब भदौ असोजतिर तयारी गरेर विशेष सभा गर्न नसकिने भन्ने पनि होइन। पहिला अब कुन विकल्पबाट जाने भन्ने हो। अब मेरो भनाइ चाहिँ मैले दुईवटा कुरा क्लियर साथीहरूलाई के गर्न चाहन्छु भने कर्मचारीहरूको मनोबल उत्प्रेरणाको लागि वृत्ति विकास पहिलो सर्त हो। त्यस कुरामा म पोजिटिभ छु, तपाईँहरूकै साथमा छु। किनभने वृत्ति विकास नभएको भए म यो चेयरमा बसेर यति कुरा गर्न पाउँदैन, म पनि कहीँ खर्दा सुर्ता भएर बसेको हुनुपर्ने। वृत्ति विकासको ढोका खुल्ला भएकै कारणले मैले यो अवसर पाइरहेको छु। त्यो भएर त्यो कुरामा म पोजिटिभ छु। अर्को कानुनी पक्ष यसको हेरौँ। अब जस्तो हाम्रो संविधानले स्थानीय तहलाई दिएको अधिकार, अब कानुनले फेरि स्थानीय तहको कर्मचारी सन्धिबाट प्रदेश कानुन बमोजिम हुनेछ भनेर भनेको कुरा होइन। जस्तो अब हजुरहरूको मात्रै इस्यु नभएर जनप्रतिनिधिहरूको सेवा सुविधाको इस्यु पनि एउटा हो। विभिन्न प्रदेशहरू कानुन बनाएर छन्, एकरूपता छैन र कतिपय भएका सुविधाका कुरा यसो हेर्दा जायज देखिँदैन होइन। प्रमुख उपप्रमुखले एउटा सचिवालय समेत नदिनु होइन, एउटा लिगल एडभाइजरसम्म राख्न नपाइनु, सरकारकै प्रमुखका रूपमा भएका व्यक्तित्वहरूलाई होइन, त्यस्ता कुराहरू छन्। त्यो भएर हामीले कानुन बमोजिम कसरी जान सकिन्छ विभिन्न ठाउँमा आवाज उठाएर जानुपर्छ भन्ने हो। यो जुन तह मिलानको कुरा छ यसमा पनि जुन कार्यपालिकाले निर्णय गरेर संयोजकको रूपमा एउटा कार्यदल बनाउँदाखेरि कार्यदलको संयोजकको भूमिका निर्वाह गर्न दिएको थियो मलाई, र त्यो अनुसारको हामीले थुप्रै अध्ययनहरू पनि गरेका छौँ र यी बिचका हाम्रो कर्मचारी साथीहरूलाई पनि कति कुराहरू चाहिँ ल्याउनुहोस् है भन्ने गरी पनि गरिएको छ भने विभिन्न पालिकाहरूसँग पनि कुराकानी गरेर ल्याइयो। नगरपालिकासँग रहेर नगरपालिकासँग अध्यक्ष जुन जसले चाहिँ उहाँले सार्वजनिक रूपले पनि भन्नुभएको थियो यो कुरालाई चाहिँ हामी कर्मचारीहरूको इस्यु छ उहाँहरूको सम्बोधन हुनुपर्छ भनेर उहाँले सार्वजनिक कार्यक्रमहरूमा नै भन्नुभएको परिस्थिति, उहाँसँग पनि म बसेको छु, कुराकानी उहाँसँग पनि कुराकानी गरियो र सबै कुराहरूलाई समेटेर हामीले
सबै कुराहरूलाई समेटेर चाहिँ यो हाम्रो जुन कार्यदलले दिने प्रतिवेदन छ त्यो प्रतिवेदन हामीले तयार पारेका थियौँ र त्यो प्रतिवेदन हामीले नगर प्रमुखज्यू मार्फत चाहिँ कार्यपालिकामा नै पेश गरिएको छ र हामी यसमा जुन कार्यदलको टिममा रहेर काम गर्दाखेरि टिमको पनि के थियो त भन्दा कर्मचारीहरूको मनोबल उच्च रहनुपर्छ र मिलान चाहिँ हुनुपर्छ भन्ने मान्यता हामीले राखेको थियौँ भने कानुनी सल्लाहकारसँगको प्रष्ट रायदेखि यावत कुराहरू हामीले लिएका छौँ र यही बिचमा रहनुभएका कर्मचारी साथीहरूसँग पनि थुप्रै कुराहरू चाहिँ साथीहरूसँगै लिएर पनि हेरिएको परिस्थिति चाहिँ छ। अब त्यति हुँदाहुँदै पनि किन भएन त भन्ने कुरा जुन 6औँ नगरसभामा नै हुनुपर्ने कुरा किन भएन त भन्ने कुरा पनि लाग्न सक्छ। त्यति बेला नै निर्णय भए पनि त हुन्थ्यो नि भन्ने कुरा पनि छ। अब यसमा जुन प्रदेश कानुन बमोजिम भनिएको छ तर प्रदेश कानुन बन्न नसक्नु केही समय पश्चात बन्ला कि भन्ने कुरा पनि सम्भवतः कार्यपालिकामा त्यो छलफलको क्रममा प्रदेश कानुन बनिहाल्यो भने तत्काल बन्यो भने त त्यहाँबाट पनि आउँदाखेरि सहज हुन्छ भन्ने कुरा। र अर्को के रह्यो भने कानुनी रूपमा हामीले गरेको निर्णय जुन हामी कोही पनि यसमा मलाई लाग्छ प्रमुखज्यू लगायत हाम्रो नसस साथीहरू 54जना जनप्रतिनिधिहरू यो हुनु नहोस् भन्ने मान्यतामा कोही पनि हुन्न। सबैजनाको मान्यता चाहिँ कर्मचारी साथीहरूको यो वृद्धि विकास हुनुपर्छ भन्ने मान्यता सबै साथीहरूको छ। त्यति हुँदाहुँदै पनि कानुनी रूपमा हामीले सभाले नै गरेको निर्णय पनि भोलि अदालत जाँदा बदर हुने हो कि भन्ने खालको आशंका चाहिँ हामीभित्र रहेको परिस्थिति चाहिँ हो। यो कुरा हामीले प्रष्ट रूपमा नै भन्नुपर्छ। केही पालिकाहरूले गर्दा पनि बदर भएको कुराहरू आइराखेको कारणले चाहिँ त्यो भइदियो भने चाहिँ फेरि अब हामीले नै गरेको निर्णय त्यो हुने हो कि भन्ने खालको छ भने हामी पछिल्लो समय अब कुराकानी छलफल पनि हामीले गर्छौँ र प्रदेश कानुन पनि अघि प्रमुख प्रशासकीय अधिकारीज्यूले पनि भनिसक्नु भएको छ प्रदेश कानुन पनि लामो समयसम्म नबनेको परिस्थिति भएको कारणले र यो एउटै उसमा चाहिँ लामो समयसम्म काम गर्दा 54 सालदेखिको जुन कर्मचारी साथीहरू हुन्छ अहिलेसम्म पनि वृद्धि विकास रोकिएको अवस्थामा भनेर ती कुरामा छलफलमा हामीले लिएर जान सक्छौँ र यी कुराको लागि हामीहरूले पनि हामी चाहिँ अब यो पोलिटिकली पार्टीको प्रतिनिधि पात्र पनि हौँ है जनप्रतिनिधिहरू सबैको हौँ तर पोलिटिकली पार्टीको जुन प्रतिनिधि पात्र हौँ त्यो भएको हुनाले हामीले यसमा छलफल गर्छौँ र छलफल गरिसके पश्चात आउने निचोड अनुसार चाहिँ हामीले जुन न्यायोचित ढङ्गबाट नै काम गर्ने गरी जुन यो पद मिलानको कुरा छ यसमा त्यसरी नै अगाडि बढ्छ भन्ने कुरा यहाँ माझ राख्न चाहन्छु। हामी अहिले संहिताको अभ्यासको क्रममा छौँ। कतिपय हुँदा अब संविधानले त्यो भनेको छ होइन त्यो प्रदेश कानुन अनुसार छ तैपनि अब त्यति जब नआएको खण्डमा के गर्ने भन्ने त केही त बोलेको छैन होइन। त्यसले गर्दाखेरि हामी आफैले पनि केही गर्न सक्छौँ भन्ने खालको मेरो विचार हाम्रो यो के अरे हामी यो किर्तिपुर अस्पतालको माथि हो कि कहाँ बस्दाखेरि पनि मैले भने त्यस बेला पनि मैले एउटा प्र्याक्टिसको रूपमा अहिले हाम्रोमा 7 जना सुब्बाको दरबन्दी खाली छ त्यस बेला उठिएको है। अनि हामी चाहिँ 17 जना खरिदार छौँ अनि यहाँहरूको चाहिँ कस्तो 17 जना बढुवा हुनुपर्ने मैले त्यस बेला पनि भने ल 7 जना बढाउनु प्रोसेस मिलाएर हामी कानुन नै साल्ने गर्छु नि भने है मैले तपाईँहरूले कतिलाई याद छ होला हामी चाहिँ त्यो प्रक्रिया एउटा बनाउँछौँ ल 7 जनाको अहिले लिखित जाँचले नि एउटा निर्देशक बनाऊ गर्ने भने हो तर त्यस पछाडि यो कोही पनि अगाडि आइपुगेन। यो तपाईँहरूको बिचमा छलफलहरू भयो भने सबैभन्दा नहुने भयो कोही पनि नहुने भन्ने खालको यसले पनि वृद्धि विकासको रोकियो नि मैले त्यसबेला पनि भने कमसेकम 7 जनाको त त्यो फेरि हाम्रो प्र्याक्टिस चाहिँ अरूले पनि हेर्छ कि अब हुँदैन हो थियो भने अब के अरे कोही न्यायालयमा जान्थ्यो होला न्यायालयले ल यो गरेको मिलेन भन्थ्यो होला तर हामी त्यो प्र्याक्टिस पनि गएन। हामी चाहिँ केमा गयो भने सबैको हुनुपर्छ भन्नेतिर गयो युनिटीको हिसाबले त्यो ठिक त होला तर त्यसले गर्दाखेरि यति बेलासम्म 7 जनाको वृद्धि विकास त रोक्यो नि त त्यस बेला कतिले सम्झनु भयो होला मैले त्यस बेला पनि भनेको थिएँ। र अर्को एउटा मैले कुरा के राखेको थिएँ भने कम्तीमा पनि तपाईँहरूले हामीले यो नगरेको एउटा हामीसँग पनि एउटा ऊर्जा हुनु जरुरी छ। तपाईँहरूलाई सबैलाई त्यो टग मिलान गर्दा प्रमोसन गर्दा ठिकै गऱ्यो भन्ने खालको त्यो फिडब्याक हामीले पाउनुपर्छ तपाईँहरूबाट होइन जनताहरूबाट त्यो गरेको ठिक हो है भन्ने खालको त्यो फिडब्याक चाहिँ हामीले हुनुपर्छ नभए हामी चाहिँ त्यतिकै त्यो रिस्क मोल्न हामी सक्दैनौँ। र मैले त्यसमा 3 महिना तपाईँहरूसँग समय मागेको थिएँ 3 महिना मैले तपाईँलाई कम्तीमा त्यो खाज खाने टाइमलाई मेन्टेन गर्नुहोस् म हेर्न आउँदाखेरि त्यहाँ तपाईँहरू कुर्सीमा बसेको हुनुपर्छ 3 महिना भनेको त्यो पनि हुन नसक्यो भने हामी आफै पनि
त्यो अलि निराश भएर हामी फर्किनुपर्ने अवस्था छ। मैले बिमारी कुरा गर्दा यो कर्मचारीहरूलाई सेवा सुविधा दिने सवाल मेरो कुनै छैन। म सुरुदेखि नै त्यो गर्नुपर्छ। मान्छेको श्रमलाई चाहिँ मान्ने मान्छे हो। श्रम अनुसारको उसले चाहिँ पाउने हो। पैसाले श्रम किन्ने होइन कि श्रमले पैसा बनाउने हो भन्ने मान्छे हो। मैले त्यही बेला पनि भनेको कम्ती त्यो भएपछि हामीमा यो कानुन भन्ने कुरो छुट्टै हो। अर्को सेवा सुविधा हामी दिन सक्छौँ र के कसरी जान सक्छौँ भन्ने हुन्छ। त्यो आँट चाहिँ तपाईँले हामीलाई दिन सक्नुपर्छ। त्यो दिन सकियो भने यो कानुन पनि हामी अलिकति त्यसो पारेर जान सक्छौँ। त्यो रिस्क लिने त्यो क्षमता भनेको तपाईँहरूको कार्यशैली हो। तपाईँहरूले कार्यालयमा गर्ने कार्य हो। यसको अर्थ यो सबै छन् भन्ने होइन। धेरैले चाहिँ राम्रो गरेको अवस्था पनि छ। तर कतिपय सवालमा त्यो चाहिँ आउँछ कि जनता हामीले चाहिँ हेर्ने भनेको जनताको किन हामीले लाइसेन्स भनेको उहाँहरूबाट प्राप्त गर्ने हो। हामीले जे गरेका छौँ कर्मचारीको हकमा ठिक गरेका छौँ है भन्ने खालको कम्ती त्यतिमा कम्तीमा 15-20% त आउला जस्तो लाग्यो भने हामीले अलि आँट गर्ने हो। त्यो आँट चाहिँ तपाईँले दिनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो भन्दाखेरि अलिकति तपाईँलाई चाहिँ अलिकति कस्तो पनि होला त्यो कुरा चाहिँ त्यो नराख्नु। कम्तीमा यो कामको सवालमा सबैले आफ्नो एकदम छातीमा हात राखेर काम गर्ने वातावरण भयो भने यो हुन्छ। यो नहुने हो त्यो हुने कुरामा अलिअलि यो कानुनलाई चाहिँ अलिअलि यताउति राख्नुपर्छ। त्यो प्रोसेस त यो सुरु गर्दाखेरि पनि मैले जुन सिग्नल दिएँ हो र यसरी अगाडि बढ्नु हुन्छ भने हामी छोडिदेऊला पनि भनेर होइन। त्यो अनुसार हामीले हेरौँ पनि मानवहरू बुझ्न पठायौँ त्यहाँ पनि बुझ्नु पर्ने हाम्रो त धेरै गरे तर कहीँ पनि गरेर त्यो आँट नआएपछि हामीले चाहिँ त्यसले छोड्यौँ। त्यति मात्र होइन। मैले त यहाँ चाहिँ विभिन्न राजनीतिक दलको मान्छेहरूसँग पनि मैले पर्सेप्सन दिएको छु के हुन्छ अहिले यस्तो गर्दाखेरि अहिले चाहिँ तपाईँ नगर्नुहोस् भन्ने सबैको आएपछि म पनि त्यही भाव यो अझै पनि मलाई के लाग्छ हाम्रै पालन यो गरेर जानुपर्छ भन्नेमा म अझै पनि कन्भिन्स छु। हामीले नै गर्नुपर्छ। यो अरू नयाँ आएर गर्दैन। कानुनी बन्यो भने छुट्टै हो होइन। त्यसैले यसलाई चाहिँ एउटा अप्टिमम के हुनसक्छ यसमा सँगसँगै जानुपर्छ होइन। हाम्रो कर्मचारीहरूको कामको कमिटमेन्ट पनि त्यही खालको हुनुपर्छ। म कहिलेकाहीँ म के सोध्छु भने हाम्रो यो भित्री प्रशासनको कुराहरू मात्र हाम्रो प्राइभेटहरू त्यति छैन होइन। जस्तै यही हामी छौँ हरेक चिजको चाहिँ अहिले चाहिँ खाल्ला खुल्लीको समस्याहरू छ। अनि त्यो सबै के यो के अरे जनप्रतिनिधिले नै भन्नुपर्ने हो र। त्यहाँ बाटो बिग्रिएको छ त्यहाँ ग्राभल हाल्नुपर्छ भने पनि जनप्रतिनिधिले भन्नुपर्ने। त्यो मिलेको छैन त्यो पनि जनप्रतिनिधिले भन्नुपर्ने। अनि कर्मचारीको दायित्व के हो? त्यो बाटो हामीले हिँडिरहेका छौँ नि कि हामी टाट्नु पर्दैन त्यो बाटो बनाउनुको लागि? हाम्रो काम होइन त्यो। तपाईँहरू सबै यहीँको मान्छेहरू हुनुहुन्छ के हाम्रो जिम्मेवारी होइन? त्यो जिम्मेवारीलाई पनि तपाईँले के अरे त्यो लिन सक्नुपर्छ भन्ने। तपाईँलाई त्यो प्रमोसन गर्नु सवाल यो तह मिलान मात्रै मिल्यो भने त प्रमोसनै गर्ने भन्ने हो कि मैले अघि भनेको त्यो प्रमोसनै हो नि। त्यो हामी कोही पनि नकारात्मक छैन। अलिकति यसलाई चाहिँ रूपमा पनि लिउँ कि हाम्रो कामको हिसाबले पनि हाम्रो जिम्मेवारी यति मात्रै होइन अर्को पनि हाम्रो जिम्मेवारीहरू छ। हामीले त एउटा नीतिगत बनाइदिनु हो नि त। तपाईँलाई अप्ठ्यारो पऱ्यो भने ल के गर्नु हामी निर्णय गरेर गरिदिनु हो। त्यसलाई त सलल्ल रूपमा चाहिँ बगाउने भनेको तपाईँहरूले चाहिँ जति राम्रोसँग हिँडियो हाम्रो काम पनि त्यही अनुसार बन्ने हो। त्यसमा अलिकति हामीले ध्यान दियो त्यो अनुसार चाहिँ होइन। एउटा के हुनसक्छ एउटा अब के अरे त्यो निर्देशिका बनाउनु जरुरी छ भने त्यो बनाइहाल्नु तुरुन्तै। किनकि यो अहिलेलाई चाहिँ हामीलाई चाहिने खालको 2-4 पेजको एउटा चाहिँ होइन कपी पेस्ट कहीँको गरेर पनि भइहाल्छ। त्यो अनुसारको त्यो गर्नलाई हामीले समस्या छैन। तर त्यो कमिटमेन्ट तपाईँहरूबाट पनि हाल्नु जरुरी छ। अब कतिपय सवालमा चाहिँ के हुनु हुँदैन जस्तो लाग्छ भने अब सबै चिजहरू हामीले यो पैसा अथवा तहसँग मात्रै पनि यो जोड्न चाहिँ हाम्रा जिम्मेवारी भनेको कहिलेकाहीँ त्यो नहुँदा पनि हाम्रो जिम्मेवारी फर्स्ट हुनुपर्छ भन्ने है। एकाउन्टेबिलिटी पहिलो हो त्यसपछि सुविधा दोस्रो त्यस। अब सुविधा पहिलो हो त्यसपछि चाहिँ
काम चाहिँ दोस्रो हो भन्ने त हाम्रो चाहिँ केही भन्नु छैन। काम चाहिँ पहिलो हो, जस्तो सुकै भयो भने त्यो काम चाहिँ पहिलो हो र अर्को सुविधा हो भने दोस्रो हो। मलाई लाग्छ अब पहिलेभन्दा सुविधाहरू हामीले यो के अरे उसको सवालमा सुविधा अरू अन्य सुविधा चाहिँ हामीले दिएकै जस्तो लाग्छ होइन। त्यसलाई पनि हामीले एउटा नीतिगत उसमा अहिले बनाउनु लाग्छ। जस्तो चाहिँ अहिले मर्मत सम्भारको सवालमा पनि पहिला मोटरसाइकल थिएन, मर्मतको समस्या पनि थिएन। अब मर्मतको समस्या आएको छ, एउटा हाम्रो नीति छैन। कसैको चाहिँ महिनामा एकचोटि पनि हामीले त्यो हेर्दैछौँ, सर्भिसमा गएको छ अरे, कसैको 2 महिनामा एकचोटि सर्भिस, त्यस्तो खालको आइयो भने त्यो त मिलेन। अब हामी ठ्याक्कै गर्ने हो, एउटा मापदण्ड बनाएको छ, त्यो मापदण्ड पास हुनु बाँकी छ। त्यो सुविधाभन्दा जति बढी खर्च हुन्छ त्यो चाहिँ आफैले गरेर नभए मोटरसाइकल अफिसको नचल्दा पनि हुन्थ्यो भने किन खर्च गरी चल्ने हो होइन। त्यसको एउटा हामीले मापदण्ड बनाउँदैछौँ। त्यो मापदण्ड अनुसार सबै त्यसमा चाहिँ पुग्ने नपुग्ने भन्ने कुरो त्यसले आफैले हुन्छ। अहिले नहुँदा पनि त ठिकै छ भने त्यो मोटरसाइकल पाएपछि पनि यो के अरे यति चाहिन्छ उति चाहिन्छ भन्ने खालको त्यसलाई अधिकारको रूपमा एउटा त्यो दर्ज हुने कि त्यस्तो पनि भएको छ। त्यसलाई पनि नगर्नु होइन। काम र सुविधा अथवा चाहिँ के भन्नु त्यसलाई वृत्ति विकास भन्छ होइन, त्यो चाहिँ सँगसँगै चाहिँ जानुपर्छ। कामलाई चाहिँ मुख्य रूपमा अगाडि बढाउँ। त्यो अनुसार हाम्रो तर्फबाट कुनै पनि त्यस्तो चाहिँ छैन।